मास्क लगाऊ, हाथ धोऊ, सामाजिक दूरी कायम गरेर सुरक्षित रहूं। नमस्ते, आज चलचित्र बनिदिने केटुको नयाँ भिडियोमा क्रचिङ टाइगर हिडन ड्रागनको दोस्रो भाग सोर अफ डेस्टिनी लिएर आएको छु। पहिलो भाग सन् 2000 प्रदर्शनमा आए तापनि दोस्रो भाग आउन लगभग 16 वर्ष लागेको थियो। चलचित्रको सुरुवातमा ली मुवाईको मृत्यु भएको 18 वर्ष बितिसकेको जानकारी दिइन्छ। मुवाईको मृत्युपछि शु लेनले खासै केही गरेकी हुँदिनन्, तर शु लेन अब ग्रीन डेस्टिनी तरवार राखिएको बेजिङतिर लाग्छिन्। जङ्गलको बाटो जाँदै गर्दा शु लेनमाथि वेस्ट लोटस क्ल्यानका योद्धाहरूले आक्रमण गर्छन्। शु लेन आफ्नो तरवार निकालेर उनीहरूसँग लड्न थाल्छिन्। यतिकैमा मास्क लगाएको एकजना योद्धा शु लेनको मद्दतको लागि आइपुग्छ। अब दुईजना मिलेर आक्रमणकारीहरूसँग लड्न थाल्छन्। समय बिते पनि शु लेनको लड्ने स्किल अलिकति पनि कम भएको हुँदैन। एक आक्रमणकारी विफेङ नाम गरेको केटा हो भनेर शु लेनले चिन्छिन्। सबैलाई ढालेपछि मास्कधारी योद्धा पनि त्यहाँबाट भाग्छ। वेस्ट लोटस क्ल्यानको टावरको टुप्पोमा स्नोभास नाम गरेकी जवान केटी आइपुग्छिन्। स्नोभासले वेस्ट लोटस क्ल्यानको नेता हारिस टाईलाई उसको फौजमा सहभागी हुन चाहेको बताउँछिन्। तर अचानक स्नोभासले तरवार निकालेर हारिस टाईलाई मार्न खोज्छिन्। हारिस टाईले पनि आफ्नो तरवार झिक्छ र स्नोभाससँग लड्न थाल्छ। उसले स्नोभासको तरवार भाँचिदिन्छ। अब केही नलागेपछि स्नोभास त्यहाँबाट भाग्छिन्। शु लेनलाई हमला गरेको वेस्ट लोटस क्ल्यानको विफेङ जङ्गलमा कुद्दै गर्दा उसलाई एउटा अन्धी जादुगरले भेट्छ। जादुगरले विफेङलाई हारिस टाईसँग भेट गराउन लगाउँछिन्। शु लेन पनि बेजिङ पुग्छिन्। यो पटक पनि ऊ आफ्नो बुवा जस्तो मान्छे सर्टिएकोमा जान्छिन्, जसको हालसालै मृत्यु भएको हुन्छ। सर्टिएको छोराले उसको स्वागत गर्छ। शु लेनले भित्र ग्रीन डेस्टिनी तरवारलाई देख्छिन्, जुन लुकाएर राखिएको हुँदैन। तरवारलाई हेरेर शु लेनले मुभाई प्रतिको आफ्नो मायालाई सम्झिन्छिन्। वास्तवमा सर्टिएको छोरा पनि मुभाईकै चेला हुन्छ। उता वेस्ट लोटस क्ल्यानको टावरमा विफेङले अन्धी जादुगरलाई हारिस टाईकोमा लग्छ। जादुगरले हारिस टाईको तरवारभन्दा शक्तिशाली तरवार ग्रीन डेस्टिनी भएको र मार्सल दुनियाँलाई कब्जा गर्न हारिसले त्यो तरवार हासिल गर्नुपर्ने बताउँछिन्। उसले हारिस टाईलाई तपाईँ नगएर विफेङलाई पठाउन लगाउँछिन्, किनभने ग्रीन डेस्टिनी उसको भाग्यसँग जोडिएको छ भन्ने जानकारी दिन्छिन्। सर्टेको मलामीको काम पनि सकिन्छ। त्यही बेला शु लेनको आँखा स्नोभासमा पर्छ। त्यस रात विफेङ सर्टेको निवासमा पुग्छ र ग्रीन डेस्टिनी चोर्ने प्रयास गर्छ, तर त्यही बेला स्नोभास देखा पर्छिन् र उसँग लड्न थाल्छिन्। दुईजना अरूले थापाउला भनेर एकदम शान्त भएर लड्न थाल्छन्। एकछिनको लडाईपछि स्नोभासले विफेङको छातीको जन्मदेखि रहेको दागलाई देख्छिन्। त्यो देखेर स्नोभासको ध्यान भङ्ग हुन्छ। विफेङ त्यहाँबाट भाग्न खोज्दा सबैले थाहा पाउँछन्। शु लेनले विफेङलाई समातेरै छाड्छिन्। उसले त्यो केटा मलाई जङ्गलमा आक्रमण गर्ने केटा हो भनेर चिनिहाल्छिन्। स्नोभासले शु लेनलाई आफ्नो परिचय दिन्छिन् र शु लेनको चेला बन्न चाहेको इच्छा व्यक्त गर्छिन्। अर्को दिन विफेङले शु लेनलाई तरवार दिन लगाउँछ, नत्र हारिस टाईले रगतको खोला बगाउने कुरा गर्छ। हारिस टाई जति बेला पनि ग्रीन डेस्टिनी लिन आउने भएपछि शु लेनले केही समय सर्टिएको निवासमा बस्ने निर्णय गर्छिन्। शु लेनको सल्लाह अनुसार सहरभरि हारिस टाई विरुद्ध लड्न सक्ने योद्धाको खाँचो परेको सूचनाको कागज जारी गरिन्छ। जङ्गलमा मास्क लगाएर शु लेनलाई बचाउने साइलेन्ट वुल्फले पनि त्यो सूचना देख्छ र त्यो सूचनालाई अरू योद्धाहरू भएको ठाउँमा गएर टाँसिदिन्छ। एकजनाले आफ्ना 30 तरवारबाजहरू उपलब्ध गराउन सक्ने प्रस्ताव राख्छ, तर साइलेन्ट वुल्फले उसको प्रस्ताव इन्कार गरिदिन्छ। अनि केटाहरू उठेर साइलेन्ट वुल्फलाई धम्क्याउन थाल्दा अरू विभिन्न क्षेत्रका योद्धाहरू फ्लाइङ ब्लेड, थन्डर फिस्ट क्ल्यान, सिल्भर डार्टसी र टर्टलमाले उसको साथ दिने बताउँछन्। साइलेन्ट वुल्फ एक्लै अरू योद्धाहरूसँग लड्न थाल्छ। उसको लड्ने स्किल जबरजस्तकै हुन्छ। अरू नयाँ 4 योद्धाहरूले पनि उसको साथ दिन्छन्। हुँदाहुँदा पसल किसाउनी पनि लड्न थाल्छिन्। साइलेन्ट वुल्फले नाइकेलाई पनि ढालिदिन्छ। सबैको काम तमाम पारेपछि साइलेन्ट वुल्फले बाँकी 4 योद्धाहरूलाई सर्टेको घरमा वेस्ट लोटस क्ल्यानहरूले हमला गर्न गइरहेको बताउँछ। सर्टेको निवासमा शु लेनले स्नोभासलाई तालिम दिन थाल्छिन्। त्यस रात साइलेन्ट वुल्फ र बाँकी 4 योद्धाहरू सर्टेको कम्पाउन्डसम्म पुग्छन्। शु लेन साइलेन्ट वुल्फलाई देखेर चकित पर्छिन्, किनभने धेरै वर्ष पहिले शु लेनसँग इन्गेजमेन्ट गरेर हारिस टाईले मारेको भनिएको केटा साइलेन्ट वुल्फ नै हुन्छ। साइलेन्ट वुल्फले शु लेनलाई माया गरेको हुन्छ, तर उसलाई शु लेनले मुभाईलाई माया गर्ने सत्यता थाहा हुन्छ।
फ्ल्यासब्याकमा ह्यारिस डाई र साइलेन्ट उल्फको लडाइँलाई देखाइन्छ। ह्यारिस डाईले उसलाई पहाडबाट धकेलिदिन्छ, तर उसको मृत्यु भने भएको हुँदैन। त्यस पश्चात ऊ एक्लै बस्न थालेको हुन्छ। उसलाई यो पनि थाहा हुन्छ कि यदि ऊ जिउँदो भएको कुरा मुभाईले थाहा पाएको भए मुभाईले सुलेनसँग विवाह गर्न चाहने प्रस्ताव राख्दैन थियो। पछि साइलेन्ट उल्फको भेट स्नोभाससँग हुन्छ। त्यसै रात सुलेनले स्नोभास र पक्राउ परेको वी फेङ बीच कुनै सम्बन्ध भएको कुरा साइलेन्ट उल्फलाई बताउँछिन्। स्नोभास अरू योद्धाहरूसँग घुलमिल हुन थाल्छिन् र सुलेनको बारेमा मन परि भन्दै गर्दा सुलेन देखा पर्छिन्। अर्को दिन सुलेनले उसलाई सजाय दिइहाल्छिन्। ह्यारिस डाईको फौजले भने अरू क्षेत्रहरू कब्जा गर्न थालिसकेका हुन्छन्। वी फ्याङले ग्रिन डेस्टिनी तरवार ल्याउन सफल नभएपछि ह्यारिस डाईले आफ्नो अर्को योद्धा म्यान्टिसलाई तरवार लिन पठाउँछ। साइलेन्ट उल्फ र उसका योद्धाहरू सर्टिएको कम्पाउन्डको रक्षामा लागि परेका हुन्छन्। त्यही बेला म्यान्टिस र उसका योद्धाहरू आइपुग्छन् र कम्पाउन्डमा आक्रमण गर्न थाल्छन्। साइलेन्ट उल्फ उसका चार योद्धाहरू र सुलेन म्यान्टिसका मान्छेहरूसँग लड्न थाल्छन्। अन्धी जादुगर पनि ग्रेन डेस्टिनी राखिएको कोठामा पुगिसकेकी हुन्छन्, जहाँ सुलेनले उसलाई भेट्छिन्। तर सर्टेको छोरा त्यहाँ आइपुग्छ र जादुगरले उसलाई बन्धक बनाउँछिन्। सुलेनले तरवार नदिएपछि जादुगरले सर्टेको छोरालाई मारेर भाग्छिन्। म्यान्टिस र सिल्भर डार्टसीको वान अन वान पर्न थाल्छ, तर म्यान्टिसले सिल्भर डार्टसीलाई त्यहीँ मारिदिन्छन् र टर्टल मालाई पनि। सबैले मारिएकाहरूप्रति मौन गर्न थाल्छन्। उता स्नोभासले वी फ्याङलाई उनीहरूको सम्बन्धको बारेमा बताउन थाल्छिन्। वी फ्याङ कि असली आमा एक ऐतिहासिक तरवारबाज हानमेई हुन्छिन्, तर हानमेई सुतिरहेको बेला एउटी रखेल केटी आएर आफ्नो छोरी वी फ्याङसँग साटिदिएकी हुन्छिन्। त्यस रखेलले आफ्नो मास्टरलाई छोरा दिएर खुसी पार्न चाहेकी हुन्छिन्। यो थाहा पाएपछि हानमेईले छोरीलाई पाल्न थाल्छिन् र तालिम पनि दिन्छिन्, जो स्नोभास नै हुन्छिन्। तर आफ्नो हराएको छोरालाई खोज्न भने कहिल्यै छोडेकी हुँदैनन्। एक दिन हानमेईले आफ्नो छोरा वेस्ट लोटस क्ल्यानमा छ भन्ने थाहा पाएर ह्यारिस डाईसँग लड्छिन्, तर नराम्रोसँग घाइते हुन पुग्छिन्। छोरी स्नोभासलाई हानमेईले वी फ्याङको जन्मदागलाई देखाएर उसलाई खोज्नु भनेकी हुन्छिन्। त्यसपछि हानमेईको मृत्यु भएको हुन्छ। अर्को दिन आफ्ना साथीहरूलाई मारेको भन्दै थन्डर फिस्टले वी फ्याङलाई मार्न खोज्छ, किनभने वी फ्याङ पनि वेस्ट लोटस क्ल्यानकै योद्धा हुन्छ। तर साइलेन्ट उल्फले वी फ्याङलाई पिन्जराबाट बाहिर निकालेर दुईजनालाई लड्न लगाउँछ। वी फ्याङले थन्डर फिस्टलाई टालिदिन्छ। त्यस रात वी फ्याङलाई मार्न ह्यारिस डाईले आफ्नो मान्छे पठाउने डरले स्नोभासले उसलाई पिन्जराबाट निकालिदिन्छन्। वी फ्याङ त्यहाँबाट भाग्छ, तर पछि वी फ्याङले तरवार चोरेर भागेको कुरा स्नोभासले थाहा पाउँछिन्। तरवार चोरेर भागेको वी फ्याङलाई साइलेन्ट उल्फले जमेको पोखरीमा भेट्छ र दुई बीच लडाईँ सुरु हुन्छ। वी फ्याङबाट तरवार खोस्नै लाग्दा वी फ्याङको मास्टर आयरन क्रो आइपुग्छ। दुईजना मिलेर साइलेन्ट उल्फसँग लड्न थाल्छन्। पोखरीमा डुब्नै लागेको वी फ्याङलाई साइलेन्ट उल्फले बचाउँछ। आयरन क्रोले वी फ्याङलाई भाग्न लगाउँछ। वी फ्याङ तरवार लिएर त्यहाँबाट भाग्छ। साइलेन्ट उल्फले आयरन क्रोलाई त्यहीँ मारिदिन्छ। सुलेन पनि आइपुग्छिन् र साइलेन्ट उल्फको उपचार गरिदिन्छन्। वी फ्याङ ग्रिन डेस्टिनी तरवार लिएर लोटस टावरसम्म पुग्छ। ह्यारिस डाईले तरवार लिन खोज्दा वी फ्याङले ऊ माथि त्यही तरवारले प्रहार गर्छ। अनि त्यही बेला तल सुलेन साइलेन्ट उल्फ र उनीहरूका योद्धाहरू देखा पर्छन्। उनीहरूले ह्यारिस डाईका योद्धाहरूलाई सिद्ध्याउन थाल्छन्। स्नोभास पनि लडाईँमा सामेल हुन्छन्। वी फ्याङले ग्रिन डेस्टिनी साइलेन्ट उल्फ भइतिर फ्याँक्छ। अब साइलेन्ट उल्फ ग्रिन डेस्टिनी बोकेर ह्यारिस डाईसँग लड्न थाल्छ। सुलेन अन्धी जादुगरसँग लड्न थाल्छिन्। सुलेनले जादुगरले पैदा गरेको भ्रममाथि आफ्नो सिप प्रयोग गरेर जादुगरलाई मारिदिन्छन्। तल म्यान्टिसले फ्लाइङ बेडलाई मारिदिन्छन् र थन्डरफिस्टलाई पनि। त्यसपछि स्नोभास म्यान्टिससँग लड्न थाल्छिन् र म्यान्टिसलाई पनि मारिदिन्छन्। तर स्नोभास पनि घाइते हुन पुग्छिन्। टावरमाथि भने दुईजना लड्दै तल झर्छन्। अन्तत ह्यारिस डाईको हात ग्रिन डेस्टिनीमा पर्न जान्छ, तर साइलेन्ट उल्फले ह्यारिस डाईलाई उसकै तरवारले मारिदिन्छ। घाइते स्नोभास पनि बाँच्न सफल हुन्छन्। त्यसपछि सुलेन साइलेन्ट उल्फ वी फ्याङ र स्नोभास ग्रिन डेस्टिनी तरवारलाई सुरक्षितका साथ राख्न उडाङ मन्दिरतिर अघि बढ्छन् र यसैका साथ चलचित्रको समाप्ति हुन्छ।
16 वर्षपछि आएको क्राउचिङ टाइगर हिडन ड्रागनको भाग दुई तपाईँहरूलाई कस्तो लाग्यो? आजको भिडियो मन परेको छ भने सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनु होला है त। अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।